फेरि आइसक्यो र अघि मोमो बनाउँदाखेरि हाम्रो स्टफिङै सकियो र अनि हाम्रो पिठो रह्यो नि त पिठो रह्यो अनि हाम्रो के गरौँ भयो अनि आज हामीले फेरि नयाँ रेसिपी हामी बनाएको छौँ हामीले के बनाएको छौँ चाउमिन हेर्न सक्नुहुन्छ चाउमिन यसलाई पनि अहिले फ्राई गरेपछि फेरि देखाउनेछु हजुरहरूलाई हेर्न सक्नुहुन्छ गाइस चाउमिनको लागि हालेपछि म देखाउँछु त हजुरहरूलाई देख्न सक्नुहुन्छ है गाइस देख्न सक्नुहुन्छ यतापट्टि चाउमिन छ यतापट्टि सब्जीहरू छ अनि राखेपछि पनि देखाउँछु सब्जीहरू पनि ल हालिदिनुहोस् सब्जीहरू पनि राख्नु सक्नुभयो अब चाउमिन दिदीले घरमा बनाएको चाउमिन देख्न सक्नुहुन्छ है गाइस र हाम्रो चाउमिन चाहिँ रेडी भइसक्यो र चाउमिन चाहिँ रेडी भयो यसमा छ